नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य न्यूज अपडेटहरूबाट। हेमपञ्चकको पहिलो दिन आज कागको पूजा गरी मिठो मिठो खाना दिएर काग तिहार मनाइयो। डोल्पामा जीप दुर्घटना हुँदा 10 जनाको घटनास्थलमै मृत्यु भएको छ, 2 जनाको जीविदे उद्धार। मानव अधिकारवादी अभियन्ता पूर्व मन्त्री स्वर्गीय पद्मरत्न तुलाधरको आज अन्तिम दाह संस्कार गरियो। उपराष्ट्रपति नन्दबहादुर पुनले तिहार छत एवं नेपाल सम्बत 1139 का अवसर पारेर चियापान कार्यक्रम आयोजना र महाकवि लक्ष्मीप्रसाद देवकोटाको 110 औं जन्म जयन्ती देश तथा विदेशमा विविध साहित्यिक कार्यक्रमहरूको आयोजना गरी भव्य रूपमा मनाइँदै। अब न्यूज अपडेट विस्तारमा। झिलिमिली तथा हर्षोल्लासका साथ मनाइने चाड तिहार आजबाट सुरु भएको छ। तिहार पर्व कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म मनाइन्छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म यमराज पनि आफ्ना दैनिक काम स्थगित गरी बहिनी यमुना कहाँ अतिथिका रूपमा बसेर भाइटिका ग्रहण गर्ने भएकाले यस पर्वलाई यमपञ्चक भन्ने गरिन्छ। यमपञ्चकको पहिलो दिन आज कागको पूजा गरी मिठो मिठो खाना दिएर काग तिहार मनाइयो। वैदिक मान्यता अनुसार कागलाई सन्देशवाहकका रूपमा मानिन्छ। यस दिन कागलाई पूजा नगरी खान नदिई आफूले खाएमा पापको भागी भइन्छ भन्ने धार्मिक मान्यता छ। वैदिक सनातन हिन्दू धर्मानुसार कागलाई यमदूतका रूपमा मानिन्छ। यसै दिनदेखि यमदीप दान गर्नाले यम यातनाबाट मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। काग तिहारको दिन आज बिहानै काठमाडौँको शान्ति वाटिकामा काग सम्मेलनको आयोजना गरिएको थियो। कलाकार रमेश दुलालले काग तिहारको अवसरमा काठमाडौँमा काग सम्मेलन गर्नुभएको हो। 2060 सालदेखि काग तिहारका दिन कागको आवाज निकालेर काग सम्मेलन गर्दै आएको दुलालले बताउनुभयो। तिहार सुरु भएसँगै राजधानीका व्यापारिक स्थलहरूमा सामान किन्ने मानिसहरूको चहल पहल धेरै हुने गर्छ। मुख्य व्यापारिक स्थान असन, इन्द्रचोक, भोटाइटी, जमल, न्युरोड लगायतका क्षेत्रमा मानिसको घुइँचो रहेको छ। तिहारमा चाहिने फुलमाला, झिलिमिली बत्तीदेखि मिठाईका परिकार किन्नेहरूको लर्को लागेको हो। विशेषतः तिहारमा सबै व्यापारीहरूले आफूले सञ्चालन गरेको व्यापार व्यवसाय भएको स्थान सफा सुग्घर गरी सजावट गर्ने भएकाले पनि भिडभाड बढी हुने गर्छ। राजधानीको नुनदेखि सुनसम्म पाइने स्थान जमल न्युरोडमा चाडबाडको समयमा ज्यादै भिडभाड हुने गरेको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले तिहार छत एवं नेपाल सम्बत 1139 को अवसर पारेर चियापान कार्यक्रम आयोजना गर्नुभएको छ। सोमबार अपराह्न आफ्नै सरकारी कार्यालय बहादुर भवनमा चियापानको कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा राष्ट्रपति, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, सांसद लगायत उच्च पदाधिकारीहरूको उपस्थिति रहेको थियो। प्रमुख राजनीतिक दलका नेता, संवैधानिक अङ्गका प्रमुख, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्य, प्रदेशसभा सदस्य, कूटनीतिक नियोगका प्रतिनिधि, सरकारका उच्च पदाधिकारी, सुरक्षा निकायका प्रमुख, उद्योग व्यवसायी, मानव अधिकार कर्मी, कलाकार, पत्रकार लगायतका महानुभावहरूको कार्यक्रममा बाक्लो उपस्थिति रहेको थियो। चियापान कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली भने स्वास्थ्यका कारण उपस्थित हुनु भएन। लोकतान्त्रिक आन्दोलनका योद्धा एवं मानवाधिकारवादी अभियन्ता पूर्व मन्त्री स्वर्गीय पद्मरत्न तुलाधरको आज अन्तिम दाह संस्कार गरिएको छ। मानवाधिकार कर्मी नेता पद्मरत्न तुलाधरप्रति श्रद्धाञ्जली दिन सोमबार बिहान विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता, मानवाधिकार कर्मी, शुभचिन्तकहरूको बाक्लो उपस्थिति रहेको थियो। छातीको गम्भीर सङ्क्रमणबाट आइतबार दिउँसो 12:45 मिनेटमा नर्विक अस्पतालमा उपचारको क्रममा 78 वर्षको उमेरमा तुलाधरको निधन भएको थियो। पूर्व स्वास्थ्य तथा श्रम मन्त्री तुलाधरले नेपालको शान्ति प्रक्रियामा पनि ठूलो योगदान गर्नुभएको थियो। उहाँ पत्रकार तथा साहित्यकार पनि हुनुहुन्थ्यो। स्वर्गीय तुलाधरका श्रीमती, 2 छोरा र 2 छोरी छन्। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक आन्दोलनका योद्धा एवं मानवाधिकारवादी अभियन्ता पूर्व मन्त्री पद्मरत्न तुलाधरको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्नुभएको छ। तुलाधरको सोमबार शोभा भगवतीमा बौद्ध परम्पराअनुसार अन्तिम संस्कार गरिएको छ। आज डोल्पामा जीप दुर्घटना हुँदा 10 जनाको घटनास्थलमै मृत्यु भएको छ भने 2 जनाको जीवितै उद्धार गरिएको छ।
सदरमुकाम दुनैबाट सुमानेतर्फ जाँदै गरेको भे एक च 16-10 नम्बरको जीप ठुलीभेरी नगरपालिका 9 कालागौडाबाट 600 मिटर अगाडि भेरी नदीमा खस्दा 10 जनाको मृत्यु भएको डोल्पा प्रहरीले बताएको छ। मृतकमध्ये 7 जना पुरुष र 3 जना महिला रहेको बताइएको छ। घटनास्थलबाट 2 जनाको जीवितै उद्धार गरिएको छ। उद्धार गरिएका मध्ये 1 जना त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 2 वडा अध्यक्ष नन्दबहादुर थापा रहेको प्रहरीले बताएको छ। त्यसै गरी अर्का घाइतेमा जीपका चालक दिनेश बोहरा रहेको प्रहरीले जनाएको छ। उनीहरूको दुनै अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाको कारणबारे प्रहरी अनुसन्धान गरिरहेको बताइएको छ। सदरमुकाम दुनैबाट हिँड्दा 12 जना मात्र यात्रु बोकेको जीपले थप यात्रु समेत बोकेको हुन सक्ने अनुमान प्रहरीले गरेको हुँदा थप कति यात्रु जीपमा सवार थिए यकिन भन्न नसकिने प्रहरीले बताएको छ। जनताको बृहत्तर हितका लागि वर्तमान सरकार दीर्घकालीन फाइदा हुने काममा लागेको नेकपा अध्यक्ष पुष्पकमल दाहालले बताउनु भएको छ। अध्यक्ष दाहालले राष्ट्रको विकास र जनताको दीर्घकालीन उन्नति हुने सोचका साथ सरकार तीव्र गतिमा अघि बढिरहेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा संक्षिप्त कुराकानीमा उहाँले सो कुरा बताउँदै सरकारले निर्वाचनका समयमा जनता माझ गरेको घोषणा 5 वर्षभित्रमा पुरा गर्ने अठोट व्यक्त गर्नुभयो। अध्यक्ष दाहालले पार्टीमा भोलि आउन सक्ने समस्यालाई अहिले नै निराकरण गर्ने उद्देश्यले तल्लो तहसम्मको एकतामा ढिलाइ बताउनुभयो। सरकार पुनर्गठन गर्ने कुनै सम्भावना नरहेको र मन्त्रीहरूको काममा गति बढाउन मात्र जोड दिएको चर्चा गर्दै अध्यक्ष दाहालले वर्षा सकिएकाले अब सरकारको काममा तीव्रता आउने धारणा व्यक्त गर्नुभयो। वन जङ्गलमा पाइने जडीबुटीमा आधारित प्राचीनतम वैदिक चिकित्सा पद्धति आयुर्वेदका प्रवर्तक धन्वन्तरीको उत्पत्ति भएको सम्झनामा सोमबार देशभर विविध कार्यक्रम गरी धन्वन्तरी जयन्ती मनाइएको छ। आजको दिनलाई आयुर्वेदका चिकित्सकले सत्सङ्कल्प गरी शुभ कार्य प्रारम्भ गर्ने अवसरका रूपमा लिने गर्दछन्। विक्रम सम्बत 1974 काठमाडौँको नर्देममा आयुर्वेद क्याम्पसको स्थापना भएपछि नेपालमा विधिवत धन्वन्तरी जयन्ती मनाउन थालिएको थियो। धन्वन्तरी जयन्तीका अवसरमा आयुर्वेद चिकित्सालयले विशेष कार्यक्रमको आयोजना गरेको थियो। स्वस्थ र समृद्धिको आधार आयुर्वेदको उपचार नाराका साथ मनाइएको कार्यक्रममा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले आयुर्वेद चिकित्साको विकासका लागि अनुसन्धानमा जोड दिँदै यसका लागि सरकारले सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। आयुर्वेद औषधालय प्रशिक्षण केन्द्रहरूको रूपमा अगाडि बढाउने र तलसम्म माथिदेखि तलसम्म आयुर्वेद चिकित्सा प्रणालीलाई सँगसँगै लैजाने गरी योजनाहरू बनिरहेको छ र आयुर्वेदलाई चिकित्साको अत्यन्त महत्त्वपूर्ण पक्षको रूपमा सँगसँगै विकास गर्नुपर्ने बेला आएको छ। हातमा बौद्धिक हिन्दू दर्शनका 4 उपवेद मध्येको आयुर्वेदको पुस्तक र प्रकृतिले दिएको औषधिको प्रतीकका रूपमा जडीबुटी लिएका धन्वन्तरीलाई आयुर्वेद चिकित्सा क्षेत्रका संस्थापक मानिन्छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत सबै तहका नागरिक समुदायसँग सहकार्य गरी विकासका गतिविधिलाई सहयोग गर्ने नेपाल प्रहरीको उद्देश्य रहेको प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय मुस्ताङको नवनिर्मित कार्यालय भवनको सोमबार आयोजित एक कार्यक्रमबीच उद्घाटन गर्दै प्रहरी महानिरीक्षक खनालले उक्त कुरा बताउनु भएको हो। नवनिर्मित कार्यालय भवनको उद्घाटन पश्चात प्रहरी महानिरीक्षक खनालले कार्यालय भवनको निरीक्षण समेत गर्नुभएको थियो। समुदाय प्रहरी साझेदारी अन्तर्गतको सहकार्यमा सुरक्षा लगायतका विभिन्न जनचेतनामूलक कार्यहरू मार्फत शान्ति सुरक्षा कायम गरी सुरक्षित समाजको निर्माण गरी विकासका गतिविधिमा समेत सहयोग गर्ने नेपाल प्रहरीको उद्देश्यलाई सबै पक्षबाट सहयोगको अपेक्षा गरिएको प्रहरी महानिरीक्षक खरालले उल्लेख गर्नुभयो। आचरण विपरीतका कार्यमा प्रहरी सङ्गठन शून्य सहनशीलताको नीति अवलम्बन गरेकोले सोही अनुरूप प्रहरी कर्मचारीहरूले काम गर्नुपर्नेमा जोड दिँदै प्रहरी महानिरीक्षक खनालले भन्नुभयो, प्रहरी राम्रो मात्रै काम गर्नका लागि हो, नराम्रो गर्ने छुट कसैलाई छैन। समाजमा हुने खराब क्रियाकलाप गुण्डागर्दी लगायतका गलत कामका विरुद्ध प्रहरी कठोर रूपमा प्रस्तुत भई कार्य गर्ने उहाँले उल्लेख गर्नुभयो। प्रहरी
प्रहरीले एकजना भारतीय नागरिकबाट स्रोत नखुलेको 2,00,000 भारूसहित पक्राउ गरेको छ। बिरगञ्ज महानगरपालिका 16 रजत जयन्ती चोकस्थित सडकबाट भारतीय एक व्यक्तिलाई अवैध भारूसहित प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 19 वर्षीय रोहित कुमार शर्मालाई 2,00,000 भारतीय रुपियाँसहित प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय पर्साको प्रहरीले चेक जाँच गर्ने क्रममा शर्मालाई अवैध रूपमा ल्याएको रकमसहित पक्राउ गरिएको प्रहरीले बताएको छ। पक्राउ परेका शर्माबारे आवश्यक अनुसन्धान गरिरहेको पर्सा प्रहरीले बताएको छ। कार्तिक कृष्ण त्रयोदशीका दिन मनाइने काग तिहारका दिन काठमाडौँको उत्तरपूर्वी भेकस्थित कागेश्वरी महादेव मन्दिरमा भक्तजनहरूको भिड लागेको छ। मेला आयोजक समितिले गोकर्णेश्वर उत्तर वाहिनी स्थित कान्ति भैरव गुरुकुलका ब्राह्मण बटुकबाट हिन्दू धार्मिक विधिअनुसार तथा गागलफेदी गुम्बाका लामाबाट बौद्ध परम्पराअनुसार पूजा गराएको थियो। मन्दिर 227 किलोको पित्तल लगायत धातुबाट बनेको कागको मूर्तिले धार्मिक पर्यटकलाई आकर्षण गर्ने गरेको छ। कागेश्वरी मनोहरा नगरपालिकाको रु 13,00,000 लागतमा 227 किलो पित्तल लगायत धातुबाट सो मूर्ति बनाइएको हो। यो मूर्ति नेपालकै ठुलो कागको मूर्ति हो। प्रदेश सभा सदस्य रामेश्वर फुयालले गोकर्णेश्वर स्थित राष्ट्रिय शहीद स्मारक नगरकोट चाँगुनारायण लगायत क्षेत्रलाई समेटेर चलचित्र छायाङ्कन स्थलका रूपमा विकास गर्न प्रदेश सरकार र सङ्घीय सरकारसँग माग गरिएको बताउनुभयो। दिनुहोस् तपाईँ सम्पदा बनाउँछौँ हामी भने जनअभियान सञ्चालित छ, चलिरहेको छ। तसर्थ यी सबै कुराको लक्ष्य भनेको समृद्ध नेपाल निर्माण, समृद्ध सुखी नेपाली बन्ने, समृद्ध कागेश्वरी मनोहरा नगरपालिका बनाउने, सुखी कागेश्वरी नगरपालिकाका जनतालाई बनाउने र त्यो कामका लागि पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने, साहसिक पर्यटनदेखि लिएर धेरै कामको विकासको योजना हाम्रो वडाध्यक्षले सुनाउनु हुनेछ। हामी बाटो घाटो शिक्षा यी सम्पूर्ण कुरालाई व्यवस्थित गर्न गइरहेको छ। त्यस्तै कागेश्वरी मनोहरा नगरपालिका एकका अध्यक्ष मुकुन्द गजुरेलले उपत्यकाको सेरोफेरोमा रहेका पर्यटकीय स्थलको विकास गरी धार्मिक पर्यटन प्रवर्धन गर्न तिनै तहका सरकारबीच समन्वय हुनुपर्नेमा जोड दिनुभयो। धार्मिक पर्यटनको माध्यमबाट कागेश्वरीको समृद्धिको सपना बुनेका छौँ। हामीले सबै व्यक्तिहरूलाई समेटेर यसलाई धामको रूपमा विकास गर्ने योजना बनाएका छौँ। त्योमध्ये हामीले एक घर एक सिँढी करिब 2,000 जति सिँढी निर्माण गर्नुपर्छ तलबाट आउँदा, र हामीले मोटर बाटो पनि तयारीको लागि सुरु गरेका छौँ। नगरपालिकाको ब्रह्मखेल सातघट्टे गागलफेदी सहित उद्यानसम्मको सडक निर्माणका लागि 3 नम्बर प्रदेश सरकारले रु 38 करोड बजेट छुट्याएको छ। केही दिनमै यो मार्गको बोलपत्र आह्वान हुन लागेको जनाइएको छ। सहित उद्यानमा 1,000 किलो अष्टधातुबाट कागको मूर्ति बनाउने अभियान सुरु भएको जनाइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्केले आफू मेयरमा निर्वाचित भएर काम सुरु गरेको 1.5 वर्षको अवधिमा धेरै काम सफल गरिसकेको दावी गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै मेयर साक्केले विकास निर्माणदेखि पूर्वाधार विकाससम्मको काम आफूले गरेको दावी गर्नुभएको हो। उहाँले काठमाडौँका सम्पदा पुनर्निर्माणमा महानगरले कुनै कसर बाँकी नराखेको पनि बताउनुभयो। काठमाडौँका विभिन्न सडकहरूमा फोहोर थुप्रिँदा यसबारे काठमाडौँको मेयर र महानगरपालिकालाई प्रश्न गर्नु स्वाभाविक भएको उल्लेख गर्दै उहाँले यसमा सबै सरकारवाला पक्ष जिम्मेवार हुनुपर्ने धारणा राख्नुभयो। उहाँले काठमाडौँ महानगरले बजेट बनाउँदा जथाभावी कर उठाउन लागेको भनेर भ्रम फैलाएको आरोप पनि लगाउनुभयो। करलाई पनि करले होइन रहरले तिर्न सकोस् भनेर करको दर बनाउने भने हामीले टायर बनाएका छौँ। तर कहिलेकाहीँ चाहिँ एउटा दुइटा अनलाइनहरूले न्युज लेखिदिने, काठमाडौँ महानगरपालिका नागरिकको सिफारिस दिन जाँदा 1,000 रुपियाँ लियो भनेर एउटा लेखिदिने, अनि त्यो लिएपछि हुन्न भन्ने सबैको, मलाई सोधेन मैले पनि हुन्न नि भन्ने, यो ठिक भएन भन्ने, तर भ्रमपूर्ण समाचार रह्यो। अहिले यसपालिको हामीले नगरसभाको निर्णयले यो मेरो मात्र निर्णय होइन, म सहित सम्पूर्ण निर्वाचित जनप्रतिनिधि बसेर गरेको निर्णय हो। त्यसमा उपमेयर छ, वडा अध्यक्ष छन्, कार्यपालिका सदस्य छन्, नगरसभा सदस्य छन्, सबैले निर्णय गरेर नैसर्गिक अधिकारयुक्त कामहरू गरेर महानगरपालिकाले सबै किसिमको दस्तुर हामीले मिना गरेका छौँ। अहिले पनि हामीले धेरै पत्र पत्रिकामा त्यो बारे सूचना जारी गरेका छौँ। नैसर्गिक अधिकारसँग सम्बन्धित नागरिकता जस्तो जन्मदर्ता मृत्युदण्डसँग हामीले दस्तुर लिएका छैनौँ।
अहिले पनि कुनै पनि मैले भन्दा कहीँ पनि त्यस्तो समाचार आयो भने कसैलाई दुविधा भयो भने मलाई सम्पर्क गरे पनि हुन्छ। कहिलेकाहीँ त्यस्तो चाहिँ भ्रमपूर्ण समाचारले धेरैले चित्त दुखाउने रहेछ। एउटा स्पष्ट दृष्टिकोण दिन नसक्दाखेरि स्पष्ट निर्णयलाई सार्थक गर्न नसक्दाखेरि भ्रम पनि ग्रहण गर्छ। त्यसकारण म भन्न चाहन्छु त्यस्ता केही पनि निर्णय भएका छैन। त्यस्तै उहाँले मोनो रेल चलाउने बारे सम्भाव्यता अध्ययन पुरा भइसकेको र अहिले प्राविधिक अध्ययनको काम जारी रहेको जानकारी दिनुभयो। आपराधिक घटना घट्न नदिनको लागि नेपाल प्रहरीसँगको सहकार्यमा काठमाडौँ महानगरले सिसी क्यामेराको व्यवस्थापन गर्ने पनि उहाँले बताउनुभयो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 110 जन्म जयन्ती देश विदेशमा विविध साहित्यिक कार्यक्रमहरूको आयोजना गरी भव्य रूपमा मनाइने भएको छ। यसै अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानले सोमबार महाकवि देवकोटा सम्बन्धी प्रवचन, पुस्तक परिचर्चा एवं कविता वाचन कार्यक्रमको आयोजना गरेको थियो। शुक्रबार प्रज्ञा भवनमा आयोजित कार्यक्रममा साहित्यिक स्रष्टाहरूको देवकोटा सम्बन्धी लेखिएको पुस्तक र देवकोटाका कविता वाचन गरेका थिए। कार्यक्रममा प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीले प्रतिष्ठानले वर्षेनी महाकवि देवकोटाबारे विचार विमर्शका साथै काव्य गोष्ठीको आयोजना गर्ने गरेको स्मरण गर्नुहुँदै यसपटक पनि निरन्तरता दिएको बताउनुभयो। को विपुल जो साहित्यिक कृतिहरू छन् ती कृतिहरूका कारणले गर्दाखेरि र देवकोटाको जीवनमा जो उतार चढाव हामी देख्छौँ, जो विरोधाभास हामी देख्छौँ, त्यसका कारणले गर्दाखेरि देवकोटाको बारेमा बोल्न, विचारहरू राख्न अप्ठ्यारो अनुभव हुन्छ। मैले अलिकति त्यो कुरा भने हामी छोटो समयमा देवकोटाका कृतिहरूको बारेमा विवेचना समग्रमा गर्न सम्भव छैन र देवकोटाको व्यक्तित्वको बारेमा पनि समग्रमा यहाँहरूको बिचमा कुरा राख्न सम्भव छैन। त्यसैले मैले संक्षेपमा देवकोटाका बारेमा आफ्ना विचारहरू राख्नेछौँ। त्यस्तै प्रतिष्ठानका पूर्व कुलपति एवं वरिष्ठ कवि बैरागी काइला लगायतले परम्पराभन्दा भिन्दै किसिमले महाकवि जयन्ती मनाएर प्रतिष्ठानले पछिसम्म स्मरण गर्न लायक कार्य गरेको धारणा राखेका थिए। महाकवि देवकोटाले छोटो उमेरमा नै नेपाली वाङ्मयका लागि यथेष्ट योगदान दिनुभएको प्रसङ्ग उल्लेख गर्दै सहभागीहरूले देवकोटा स्वच्छन्दवादी धाराका प्रवर्तक र मानवतावादी चिन्तनका कवि भएको बताएका थिए। नाइस न्यूज अपडेटको अन्तमा मुख्य न्यूज अपडेटहरू पुनः एकपटक। हेमपञ्चकको पहिलो दिन आज कागको पूजा गरी मिठो मिठो खाना दिएर काग तिहार मनाइयो। डोल्पामा जीप दुर्घटना हुँदा 10 जनाको घटनास्थलमै मृत्यु भएको छ, 2 जनाको जीविदे उद्धार। मानव अधिकारवादी अभियन्ता पूर्व मन्त्री स्वर्गीय पद्मरत्न तुलाधरको आज अन्तिम दाह संस्कार गरियो। उपराष्ट्रपति नन्दबहादुर पुनले तिहार छत एवं नेपाल सम्बत 1139 अवसर पारेर चियापान कार्यक्रम आयोजना र महाकवि लक्ष्मीप्रसाद देवकोटाको 110 जन्म जयन्ती देश तथा विदेशमा विविध साहित्यिक कार्यक्रमहरूको आयोजना गरी भव्य रूपमा मनाइँदै यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।